कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ सरकारको छ महिना पुगेको अवसरमा आर्थिक दृष्टिकोणबाट हेर्दा यो सरकारले के गर्न सक्यो के गर्न सकेन भन्ने सम्बन्धमा अर्थविद डाक्टर दिल्लीराज खनाल र अर्थविद प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलसँग। प्रोफेसर प्याकुरेल, म तपाईँका आएँ। अब यतिखेर संविधान निर्माण भएर देश एकातिर अगाडि बढ्ने सङ्केत एउटा प्याराडाइम सिफ्ट होला, विशेष गरी हामीले भन्ने गरेको त राजनीतिक क्रान्ति पुरा भयो र अब हामी आर्थिक समृद्धितिर जान्छौँ भने अरे सबै दलहरूले होइन, यतिखेर सङ्केत देखिनु पर्थ्यो नि। हामीसँग समस्या छन्, नाकाबन्दीको समस्या होला, भूकम्पको समस्या होला, विभिन्न समस्या होला, तर अगाडि बढ्छ अब अर्थतन्त्र अथवा त्यतातिर जान खोज्यो भन्ने सङ्केत देखिया छ अहिलेसम्म। अब यो मामलामा यो सरकार असफल भएको हो यो मामलामा चाहिँ, किनभने त भन्दाखेरि हामीले मुलुकको उच्च प्राथमिकतामा रहेका जति पनि क्षेत्रहरू छन् कमसेकम यी मुलुकका प्राथमिकताका क्षेत्रहरू हुन् भनेर त्यसमा नहोला गर्न नसक्ला यो नेतृत्वले फरक कुरा हो, तर एउटा पहल चाहिने अन्तर पार्टी राजनैतिक समझदारी के का लागि त भन्दाखेरि आर्थिक उच्च प्राथमिकतामा परेका क्षेत्रहरूलाई हामीले कार्यान्वयनमा ल्याउने भनेर हामीले त्यो पहल गर्न सकेको भए नेपाली जनताले एउटा के आशा हुन्थ्यो भने हामीले पनि सोचेको हामीले पनि सम्भावना देखेका क्षेत्रहरूमा कमसेकम विभिन्न राजनैतिक दलमा एउटा सहमति भएको छ भन्ने हुन्थ्यो। यो नभएको कारणले जहिले पनि आफ्नो सत्ता टिकाउने भएको सत्तालाई हटाउने र त्यो राजनीति गर्नको लागि सैद्धान्तिक मान्यता हुँदाहुँदा संविधानका प्रावधानलाई पनि नमान्ने व्यक्तिहरूलाई पनि राखेर कम्प्रोमाइज गरेर जुन सरकारले अहिले बुझ बचाएर बसिराख्नु परेको छ नि त्यसले गर्दाखेरि हजारौँ राम्रो काम गरे पनि यो तात्विक कुरामा सरकार असफल भएको छ। के गर्नु पर्थ्यो त तपाईँले सङ्केत गर्नुभयो होइन, अलिकति यो संविधानकै भएका प्रावधानको विरोध गर्नेहरू पनि त्यहाँ छन्, संहिताको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्नेहरू पनि त्यहाँ छन्। त्यस कारणले यो जबरजस्ती टिकाएर केही पनि नगरे पनि अथवा गर्न खोजे पनि नसक्ने स्थितिमा सरकार निरेही भएर बसिराखेको छ भने हो तपाईँ पक्कै त्यही हो। सरकारले के गर्नु पर्थ्यो भने आफूले रुल गर्न नसके पनि यो गैर संवैधानिक कुराहरू जुन मेजोरिटीले इन्डो अब मधेसी दलहरूले तिमीहरूले 90-95% भए पनि संविधानलाई तिमीहरूले इन्डोर्स गर्यौ भनेको मतलब हामी 5% भए पनि त हामी विरोधीहरू छौँ, त्यस कारण तिमीहरूले हाम्रो कुरा राख्नु पऱ्यो भन्ने त अधिकार त भयो नि त। अब हामीले पनि भन्न हामीसँग नैतिक आधार छैन अब यो मेजोरिटीले पास गरे भने उहाँहरूले पनि चाहिँ नि यदि राजनीति नै गर्ने हो र अहिलेको संविधानको विरोधमा उहाँहरू जाने हो मुलुकभरि आन्दोलन गर्ने हो भने यो मन्त्रीमण्डल छोड्नु पऱ्यो र उहाँहरूले छोड्नुहुन्न भने पनि अहिलेको नेतृत्वकर्ताले उहाँले हटाउनु सक्नु पऱ्यो, बरु उहाँ आफू पनि सति जान सक्नुहुन्छ त्यो भिन्नै कुरा हो। यो विरोधाभास यसरी मुलुकमा काम भइरहेको छ कि राजनीतिक स्थायित्व मेन्टेन गर्नको लागि जुन सम्भावना धेरै कम छ अहिले आगामी कपुल अफ डेकेड्सको लागि भन्दाखेरि यो आर्थिक प्राथमिकताहरू जहिले पनि पछाडि परेका छन्। त्यस कारणले त्यो दृष्टिकोणबाट हेर्ने हो भने आफू सत्तामा अड्नको लागि विपरीत विचारधारा भएका व्यक्तिहरूलाई जुन किसिमबाट अडाएर राखिया छ त्योभन्दा बेटर किसिमबाट एउटा मुलुकको प्राथमिकताका क्षेत्रहरूमा अन्तर पार्टी सहमति जबसम्म कायम हुन सक्दैन बरु ऐजनका कुराहरू हुन्, जस्तो भनौँ न आयात प्रतिस्थापन गर्ने उद्योगहरू नेपालमा खोल्नुपर्छ, अब हामी पनि आत्मनिर्भर हुनुपर्छ भन्छौँ होइन, चिनी आयात गर्छौँ भारतबाट, हामीले मिठाई पनि आयात गर्छौँ, हो मिठाई कमसेकम नेपालभित्रै बनाऊ भनेर त्यो उद्योगलाई हामीले प्रोत्साहन दिनु पऱ्यो नि त। अब हाम्रो औद्योगिक वेस्टेज नेपालबाट निस्किँदैन र 22 उद्योगहरू त हाम्रो तराईमै बन्द भएको थियो नाकाबन्दी हुँदाखेरि, भनेपछि त अब हुँदाहुँदा भारतबाट हामीले एनिमल फडर भनेर पनि त्यो औद्योगिक वेस्टबाट बनाएका वस्तु पनि हामीले आयात गरेका छौँ, 1.25 अर्ब नागिसक्यो चामल हामीले भारतबाट आयात गर्न लागेको, भनेपछि अहिले भुइँचालो गइसकेपछि पनि 3 तहका जग्गाहरू देखियो, एउटा कम्प्लिटली डिस्ट्रोइड छ त्यहाँ केही पनि गर्न सकिँदैन, अर्को के छ भन्दा पार्सियल्ली गर्न सकिने सम्भावना भएका खेतहरू पनि छन्, अर्को के छ त भन्दाखेरि फुल्ली अपरेसनल जिल्ला जुन जिल्लामा भुइँचालो गयो त्यो एग्रिकल्चरल फिल्ड चाहिँ नि फुल्ली अपरेसनल छन्, तर यो क्याटागोरी छुट्याएर कुनमा कसरी हामीले लगानी गर्न सक्यौँ र किसानहरूलाई इन्भल्भ गरायौँ भने
हामीले केही उपलब्धि हासिल गर्न सक्छौँ भन्ने यो सोच्ने फुर्सद कसलाई होला खै यो सोच्ने फुर्सद अब होइन त्यो यो कोणबाट अल्पकालीन रूपमा के गर्न सकिन्छ र दीर्घकालीन रूपमा कसरी अगाडि बढ्ने भन्ने सोचाइमै छैन जस्तो देखिन्छ डाक्टर खनालमा तपाईँ कहाँ आए हुन त अब अर्थमन्त्री विष्णु पौडेलले निकै अगाडि व्हाइट पेपर जारी गर्नुभयो हुन त व्हाइट पेपर आफूलाई व्हाइट देखाउन जारी गर्ने रहेछ कार्यान्वयन गर्नको लागि होइन रहेछ अहिले प्राध्यापक प्याकुरेलले भन्नुभयो अब त्यो खोइ लागू हुने टाइम बाहुन आफैले भनेको कुरो लागू भइरहेको छैन होइन अब सबै देखाउने कुरो रहेछ क्या हुन त बजेट आएपछि केही आशा गर्न सकिन्छ भन्ने कुरा पनि अहिले अनौपचारिक रूपमा भनिराख्नु भएको थियो तपाईँहरू दुवैजनाले तपाईँ यो सरकारबाट अहिले सङ्केत त देखिनु पर्थ्यो नि त सङ्केत मैले खोजिरहेको छु कि यो गन्तव्य खोजेको हामीले चर्चा गरिसक्यौँ के हो भने तपाईँले भने जस्तो तात्कालिक रूपमा दुईवटा फाँटमा होइन पुनर्निर्माणको फाँट र त्यसपछि आएर चाहिँ नि जनतालाई राहत दिने कुरो जस आपूर्ति व्यवस्थालाई सहजी गर्ने कुरो तुलनात्मक रूपमा सहजीकरण चाहिँ नि केही केही भयो तर पनि अहिले पनि फुल रूपमा चाहिँ नि भएको छैन पुनर्निर्माणको काममा त त्यो धेरै सरकारले चाहिँ नि जुन कमिटमेन्ट गरेको थियो त्यो गर्नै सकेन भन्ने कुरा आइसक्यो तर सँगै के हुनु पर्थ्यो भने कि यो यतापट्टि यो तात्कालिक रूपमा अर्कोतिर संविधानलाई कार्यान्वयन गर्ने सवालमा अझ हामी चाहिँ नि दिगो विकास लक्ष्य हासिल गर्ने भनेर जहाँ चाहिँ तपाईँले कमसे कम पनि चाहिँ 7-8% आर्थिक वृद्धि आर्थिक वृद्धि हासिल गर्नुपर्ने पर्ने छ त्यतापट्टि चाहिँ नि ग्राउन्ड हो किनभने यो वर्षको त मूलत बजेट भने त हिजोको सरकारले ल्याएको बजेट हो त्यसैले यसमा धेरै चलाउने ठाउँ पनि छैन तर के भने तपाईँको अर्थतन्त्रमा आर्थिक वृद्धि कसरी उच्च गर्ने मुलुकको अर्थतन्त्रमा आत्मनिर्भरता कसरी बढाएर लिएर जाने अथवा एक एक देशप्रतिको निर्भरतालाई चाहिने कसरी कम गर्ने र अहिले जुन किसिमको नयाँ चिनसँग पनि भएका सम्झौताहरू छन् तिनलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर एउटा सुस्पष्ट तपाईँको मध्य र दीर्घकालीन खाकासहित चाहिँ नि र अझ बटम लाइन के हो भने बटम लाइन के हो भन्नुहुन्छ भने अहिलेका जुन परिपाटी र व्यवस्थाहरू छन् उपरि संरचना ज्यादै चाहिने तपाईँको चाहिँ त्यो अवरोधपूर्ण चाहिने संरचनागत र संस्थागत परिपाटीहरू होइन जुन छन् तिनमा सुधार गर्दै होइन मुलुकलाई नयाँ ढङ्गले रूपान्तरण गर्ने गरिकन जाने सोच र मान्यता र एउटा रोडम्याप स्पष्ट खाकासहित अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ यस बिचमा केही केही प्रधानमन्त्रीले अरू मन्त्रीहरूबाट पनि आएका अभिव्यक्तिलाई तपाईँले हेर्नुभयो भने जस्तो तपाईँको ऊर्जाको चाहिने दुई वर्षमा चाहिने ऊर्जाको त तपाईँले चाहिँ एउटा त्यो सङ्कटै भनेर चाहिँ नि त्यो ढङ्गले एउटा खाकासहित चाहिँ नि आएको छ कृषिमा पनि केही केही चाहिने कमोडिटीहरूमा हामी आत्मनिर्भर हुन्छौँ भन्ने कुरा छ जस्तो उद्योगमा मलाई लाग्छ इनिसिएटिभको हिसाबले जस्तो 9 तपाईँको चाहिने प्रान्तहरूमा हामी चाहिँ तपाईँ इन्डस्ट्रियल स्टेट चाहिँ खडा गर्छौँ भन्ने कुरा चाहिँ नि आएको छ होइन त्यसपछि केही ठोस पूर्वाधारका कुराहरू चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रीय विमानस्थलका कुराहरू आएका छन् होइन ऊर्जाका कुरा यसरी केही केही कुराहरू तपाईँको आइसोलेसनमा भन्छ नि एकाङ्की रूपमा युवा त्यो ढङ्गले हामी यसरी अगाडि जान्छौँ भनेर आएका छन् कतिपयले प्रधानमन्त्रीले भनेका कुरालाई यो ज्यादै हुनै नसक्ने महत्त्वाकाङ्क्षा कुरा चाहिँ उहाँले गर्नुभयो भने तपाईँले केही आकाङ्क्षा महत्त्वाकाङ्क्षा नजगाइकन त तपाईँ हाम्रो जस्तो देशमा अगाडि बढ्ने यी भनिएका कमिटमेन्टका गरिएका कुराहरूलाई पनि मूर्त रूप दिने त्यसको आधार सहित भनेर एउटा फ्रेमवर्क सहित चाहिँ अगाडि बढ्ने त्यो चाहिँ नि रोडम्याप चाहिन्छ हामी के आशा गरौँ भने अर्को वर्षको 3 योजना पनि चाहिँ नि सरकारले चाहिँ नि बनाउँदैछ सँगै अर्को वर्षको चाहिँ नि बजेटको पनि सरकारले गृह कार्य गरिरहेको छ र यो संविधान कार्यान्वयनको पहिलो बजेट पनि हो त्यसो भएको हुनाले पनि यी अहिले हामीले चर्चा गरेका कुराहरूलाई अलि मसिनो गरिकन अलि तपाईँको पत्यारिलो ढङ्गले सम्बोधन गर्ने गरिकन सरकार अगाडि आउँछ भन्ने आशा गरौँ र यदि आएन भने मैले चाहिँ अघि सरले भनेको कुरासँग भन्छु कि यो सरकार प्रतिको यसको लेजिटिमेसीमै चाहिँ नि प्रश्नवाचक चिन्ह खडा हुने अवस्था हुन्छ त्यो सरकारले पनि बुझेको छ धेरै अप्ठ्याराहरूको बिचमा यहाँसम्म आइपुगेको छ अब हामी आशा र दापा सम्मेलन गरेर जम्मा गरेको पैसा भूकम्प पीडितलाई कसरी त्यसलाई लाने त्यहाँसम्म पुर्याउने भन्ने कुरामा स्पष्ट कार्ययोजना आएको छ होइन कसरी खर्च गर्ला भन्ने के पृष्ठभूमिमा म यो भनिरहेको छु भने जस्तै पुँजीगत खर्चै हुन सक्दैन क्या प्रत्येक वर्षको बजेट होइन अन्त्यमा कन्या छराएको छ नि कार्यकर्तालाई पोस्ने बाहेक जुनसुकै दल आयो नि त्यो गरे हो अहिलेसम्म होइन यो अवस्थामा भएको रकम खर्च गर्न नसक्ने क्या एक वर्ष हो यो कति वर्ष भयो यस्तो खर्च गर्न नसक्ने पुँजीगत खर्च गर्न नसक्ने तर साधारण
तै तपाईको चालू खर्च जानि जसरी तसरी वर्षको अन्तिमतिर सिध्याउने सिध्याइदिने जुन चाहिँ नि अनि विकास हुन्छ भन्ने हामी चाहिँ परम्परा हुर्केको छ पाइपबाट ग्यास आउँछ हावाबाट बिजुली निस्किन्छ रेल चल्छ लोड शेडिङ हट्छ भन्ने त्यसलाई त्यसलाई तपाईले अलि सकारात्मक ढंगले चाहिँ नि प्रस्तुत गर्यो त्यो के हो भने एउटा त्यसको मेजर बाइन्डिङ भनेको कन्स्ट्रेन्ट भनेको के हो भन्नुहुन्छ भने जुन ढंगले चाहिँ नि तपाईको चाहिँ आषाढको अन्तिममा चाहिँ नि बजेट पेश गर्ने त्यसपछि आएर भदौ असोजमा चाहिँ नि कार्यक्रम बनाउने अनि जिल्लामा जाँदाखेरि त चैतमा बल्ल चाहिँ नि कार्यक्रम सबै जुन किसिमको यो स्ट्रक्चरल इन्स्टिट्युसनल समस्याहरू छन् तिनलाई सम्बोधन गर्ने भन्ने ढंगले जेठ 15 मा चाहिँ नि बजेट ल्याउने भन्ने एउटा संवैधानिक व्यवस्था भएको छ त्यसले त्यसले एउटा स्पेस एउटा ठाउँ चाहिँ नि सरकारलाई चाहिँ नि दिएको छ तर मूल कुरा के हो भने मैले फेरि पनि तपाईले भनेको कुरालाई जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईले चलते चलाते ढंगले अहिलेका जुन अवरोधपूर्ण चाहिँ नि परिपाटी र व्यवस्थाहरू छन् नीतिगत चाहिँ नि विरोधाभासपूर्ण चाहिँ नि अवस्थाहरू छन् जसले उपभोग मात्रै गर्ने बाहिरबाट ल्याएर गर्ने त्यसमा चाहिँ नि अलिकति राजस्व आउँछ सरकार पनि चल्छ र केही क्षेत्रमा मात्रै चाहिँ नि खर्च गर्ने लगानी गर्ने केही केही घरानाहरूले मात्रै सबै ठाउँमा लगानी गर्ने सारा चाहिँ नि अरू परिपाटीबाट चाहिँ नि एक्सक्लुडेड प्रोसेसमा हुने 1500 युवाहरू प्रतिदिन बाहिर जानुपर्ने जुन परिपाटीलाई यहाँसम्म हामीले हुर्कायौँ त्यसमा त्यसमा ठोस ढङ्गले तपाईँले इन्टरभेन्सन नगरिकन संविधान संविधानबाट तपाईँले कमिटमेन्ट गर्नुभएको छ त्यो त गर्नै पर्यो नि एउटा बजेटबाट हुन सक्छ तपाईले भने हैन तपाईले एउटा डिपार्चर त गर्नु पर्यो नि एउटा तपाईले प्रश्नको आग्रह यसमा मेरो शुभेच्छा हुन सक्छ तपाईले पर्यो भन्नु भयो हैन मलाई के लाग्छ भने तर केबाट गर्न सकिन्छ भने बजेटबाट गर्न सकिन्छ त्यो काम केबाट गर्न सकिन्छ निश्चित रूपमा हैन बजेट नै एउटा यस्तो अस्त्र हो एउटा माध्यम हो त्यसले प्याराडाइम शिफ्ट गरेर ल्याउन सक्छ त्यसले चाहिँ त्यही स्ट्रक्चर के छ भने तपाईले के हुन्छ भने तपाई हामीलाई थाहा छ नि कुनै क्रान्ति वा ठुलो आन्दोलनपछि मात्रै तपाईँले धेरै कुराहरूलाई चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ नेपालमा त त्यो पनि भएन तर हाम्रो एउटा पोजिटिभ कुरा भनेको के हो भने एउटा प्रगतिशील संविधान आएको छ त्यसले तपाईँको डेभलपमेन्ट प्याराडाइममा चाहिँ सिफ्ट ल्याउनुपर्छ र एउटा रोड म्याप तपाईँ कसरी अगाडि बढ्ने हो भन्ने कुराको एउटा रोड म्याप पनि त्यसले दिएको छ त्यसो भएर त्यसमा उभिएर त्यसमा टेकेर अनि अघि सरले पनि भन्नुभयो सबै राजनीतिक पार्टीहरू अझ मूल राजनीतिक पार्टीहरूको बिचमा न्यूनतम सहमति गरेर त्यो स्पिरिटमा संविधानको स्पिरिटमा ठोस ढङ्गले होइन ठोस ढङ्गले हामी चाहिँ अगाडि बढौँ भन्ने एउटा डिपार्चर सहित चाहिँ बजेट आउनुपर्छ भन्ने मलाई शुभेच्छा भयो मैले आउँछ कि आउँदैन भनेर आधार त्यो बाहेक त्यो बाहेक तपाईँले अरू के भन्नु छ त अरू पनि चुप्पो लाएर यसै जे चुप्प भन्ने नै भएन मैले चुप्प भन्ने नै होइन तपाईँले त्यो अप्ठ्यारो होइन त्यो अप्ठ्यारो अनि केही केही कुराहरू आएका छन् छरिएर आएका छन् तिनलाई चाहिँ नि एकरूपता प्रदान गर्न जरुरी छ र घर लान्ले अगाडि घर लान्दै यसो गर्न थाले सरकार ढाल्ला एउटा एउटा कुरा गरिरहेको छ अर्को अर्को कुरा गरिरहेको छ संविधानमा भएका एजेन्डाका प्रावधानका बारेमा अहिले कुरा गर्न थालेका छन् जो कि भोलि चुनावमा घोषणा पत्रमा लेखेर गएर जनताको दुई तिहाई ल्याएर परिवर्तनतिर लागेर भइहाल्थ्यो होइन यो अवस्थामा त्यसो गर्लान् त भन्दा त उत्तर त नगर्लान् भन्ने हाबी हो नि त मलाई के लाग्छ यो अहिलेको प्रगतिशील संविधान यसकामा राखिएका एजेन्डाहरू आकाशबाट खसेका होइन ठुलो ठुलो अवरोध पछि पनि यसले जुन एउटा प्रगतिशील क्यारेक्टर यसले चाहिँ जुन ग्रहण गरेका छ नि यिनै राजनीतिक पार्टीहरूले त्यो कमिटमेन्ट गरेका हुन् नि त्यो त तपाईँले त्यसलाई त मान्न पर्यो नि त्यसो भएर अब हामी तपाईँ हाम्रो सबैको प्रेसर के हो भने कि त्यो चाहिँ नि अक्षरश त्यो स्पिरिटमा अगाडि बढ होइन भने सत्ता छाड भन्ने ढङ्गले हामी जानुपर्ने हुन्छ भन्ने मलाई अब भूकम्प नाकाबन्दीको असरले गर्दा अर्थतन्त्रमा परेको असर अब हेर्नुहोस् ऋणात्मक हुन्छ हाम्रो अर्थतन्त्र आर्थिक वृद्धि दर भने 1.5% झर्न पुगेको अहिलेको ऊ छ होइन त त्यसमा अब फरक यो कुरा के छ भने तपाईँको गर्न सक्ने यो सरकारले के हुनु हुन्छ भने जस्तो हामीले धेरै धेरै नाराहरू लगायौँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त स्लोगनहरूलाई पनि हामीले एग्रिमेन्ट गऱ्यौँ अघि तपाईँले भन्नुभयो सस्टेनेबल डेभलपमेन्ट कुरा हामीले राष्ट्रिय योजना आयोगले हालसालै नेपालको भिजन डेभलपमेन्ट भिजन 2030 भनेर पनि लिएर आयो होइन त्यस्तै गरेर हाम्रो इन्टेरिम 13th इन्टेरिम प्लानमा हामीले पोभर्टीलाई 5% घटाउने भनेको थियो तर नेपाल राष्ट्र ब्याङ्कले दिएको अहिलेको हालको तथ्याङ्कले पनि के देख्यो त भन्दाखेरि झन्डै 3% सम्मले
पोभर्टी चाहिँ नि बढ्न सक्ने सम्भावना अहिले छ त्यो भनेको मतलब के त भन्दाखेरि न्यूनतम 70 लाख थप गरिबीको 7 लाख न्यूनतम 7 लाख गरिबीको रेखा बाट झर्न सक्ने सम्भावना छ भन्या छ त्यस्तै गरेर हामीले 2022 सम्म नेपाललाई विकासोन्मुख मुलुक लग्ने भन्या छ तर विश्वको 23 पोरेस्ट कन्ट्रीमा नेपाल 19 औं छ अहिले यस्तो अवस्थामा यो दुईटा घातक कुराहरू नेपालमा भयो भनेपछि पहिले गत वर्षको बजेटको एलोकेसन हामीले हेर्ने हो भने करिब करिब पुग्नपुग तपाईँको 7.6% ट्रान्सपोर्टेसनको इन्फ्रास्ट्रक्चरको लागि बजेटलाई छुट्याएको देखिन्छ भन्दाखेरि अहिले जुन ध्वस्त भएको छ भौतिक संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने जुन आवश्यकता छ त्यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि पोभर्टीलाई अब नबढाउनको लागि हाम्रो नीति के हो अब इन्फ्रास्ट्रक्चरमा थप लागत कसरी पुरा गर्ने पहिले कि लागत के थियो एक वर्षमा तपाईँले 1.5 खर्ब रुपियाँ एडिसनल पैसा तपाईँले लगाउनु भएन भने यत्रो ठुलो ह्युज इन्फ्रास्ट्रक्चरको ग्याप हामीसँग थियो वर्ल्ड ब्याङ्कले दिएको तथ्याङ्कले पनि त्यो देखाएको छ भनेपछि अब विविध क्षेत्रहरूमा के पोभर्टीमा इम्प्लोइमेन्टमा अब एक त गत वर्षको पनि हेर्नुहुन्छ भने इम्प्लोइमेन्टको सिनारियो राम्रो छैन हेर्नुहोस् अब अहिले झन् के छ त भन्दाखेरि 2.9% चाहिने इम्प्लोइमेन्ट घट्न सक्ने भनेर प्रक्षेपण भइराखेको छ सेवा क्षेत्र नेपालको अहिले मूल मुटु भनेको अब 6% बढेको सेवा क्षेत्र अहिले यो जुन गतिविधिहरू भयो त्यसले गर्दाखेरि 4% घटेको देखियो भन्दाखेरि कुल गार्हस्थ्य उत्पादनमा मूलभूत किसिमबाट योगदान दिने क्षेत्रहरू अब कुल गार्हस्थ्य उत्पादनमा कृषि पनि हो भन्दाखेरि तपाईँको अब अघि भन्न त भन्नुभयो तपाईँले 1.5% त एसियन डेभलपमेन्ट ब्याङ्कको आउटलुकमा यसपालि गरेको प्रक्षेपण हो अब यही किसिमको हाम्रो पुँजीगत खर्च यही किसिमबाट हुने हो र झन्झनै 3 दर्जन ऐन र कानुनहरू अहिले पनि पार्लियामेन्टबाट इन्डोर्स नभएर झुन्डिराख्ने हो भने यो कुनै पनि हालतमा 1.5% ग्रोथ यसपालि चाहिँ नि हामीले 10 महिना त गइ नै सक्यो कम्प्लिटली 10 मन्थ्स वी लस्ट भनेपछि त भगवान्को कृपाले नेगेटिभ त नहोला अहिले हामीले जुन प्रवृत्ति देखेको छौँ 1%सम्मको ग्रोथ हामीले लिन सक्यौँ भने पनि हामी खुसी हुनुपर्छ तर अलिकति लेसन भारतले नाकाबन्दी गरेर भारतसँग हामी ज्यादै नै दुखी भयौँ आफ्नो ठाउँमा छ तर हेर्नुहोस् ग्लोबल ट्रेन्ड चाहिने फिनान्सियल क्राइसिस पर्दाखेरि पनि र 13% गत वर्ष मनसुनबाट पानी कम आए तापनि भारतले 7.6% चान्चुनको ग्रोथ चाहिँ नि हामीले अब सस्टेन गर्छौँ भनेर भन्न सकेका छ भने हामीले पनि त्यो कुराहरू पनि विचार गर्नु पऱ्यो पिटिए गर्दैन हुँदैन आज हामीले पिटिए गऱ्यौँ भोलि भारतसँग विदेशी लगानीकर्ताले आएर मिलेर नेपालमा लगानी गर्छु भन्यो भने विदेशी लगानीकर्तालाई हामीले भारतीय लगानीकर्तालाई दिएको जति पनि सुविधा नदिने हो भने त उनीहरू यहाँ किन आइराख्छन् त्यस्तै गरेर भारतले अहिले इनर्जीको सेक्टरमा म्यासिभ रूपमा पोलिसी चेन्जेसहरू लिएर आएको छ हामीले खालि भारतलाई मार्केटको रूपमा हेरेको छौँ र हामीले आफ्नो लार्ज स्केलको हाइड्रो प्रोजेक्टमा हामीले आफ्नो नीतिलाई भारतीय नीतिसँग एडजस्टमेन्ट गर्न सकेनौँ भने हामीलाई समस्या पर्छ हामीले त सार्कबाट हाम्रो एग्रिमेन्ट छ कि भारतमा जुन ग्रिड खोलिन्छ र नेपालको विद्युतलाई भारतले आयात गर्छ त्यो विद्युतलाई बङ्गलादेशसम्म कसरी भारतबाट नै रिएक्सपोर्ट गर्न सकिन्छ र त्यसको लागि हामीले के पहल गर्नुपर्छ यति धेरै कुरा छ तपाईँ कृषिमा भन्नुहोस् तपाईँ गरिबीमा भन्नुहोस् तपाईँ सेवा क्षेत्रमा भन्नुहोस् तपाईँ कुल ग्रोथको फिगर भन्नुहोस् यहाँ त ग्रोथ भएको वर्ष पनि रोजगारी छैन मौद्रिक नीतिले अब मुद्रास्फीतिलाई नियन्त्रण गर्दैन वेज बढाएर अथवा घटाएर त्यसले उत्पादकतालाई घटाउने बढाउने गर्दैन गरिबी कम हुँदाखेरि पनि आर्थिक असमानता घटेको थिएन हुँदाहुँदा इन्फ्लेसनभन्दा माथि गइसक्यौँ हामी हाइपर इन्फ्लेसन गइसक्यौँ त्यस कारणले यो तपाईँ हाइपर इन्फ्लेसन अलिकति कुरा गर्न मलाई यसले कहाँसम्म पुर्याउने सम्भावना छ नेपाललाई यो देखिसम्म एउटा मैले एक्जाम्पल दिन्छु एउटा घरको ट्याङ्करमा एक ट्याङ्की पानी धारा त छ पैसा त हरेक महिना तिरिन्छ नआएको त 3 महिना 4 महिना भयो हामी कहाँ 6 महिना भइसक्यो होला अब 800 रुपियाँ भुइँचालोभन्दा अगाडि 800 रुपियाँ तिरेको आजको मितिमा आएर प्राइस कतिमा स्थिर भएको छ त भन्दाखेरि 1800
अब भन्ने बेलामा त मार्केट इकोनोमीका एडभोकेट्सले भन्लान् हैन मार्केट इकोनोमीका एडभोकेट्सले के भन्लान् भने तपाईको माग छ तपाईलाई आपूर्ति गर्नेले 1800 लिन्छु भनेको छ तर तपाई दिनुहुन्छ उल्ले तपाईलाई पानी दिन्छ भने त मूल्य त 1800 मा स्थिर हो यो सबै मान्छेले नेपालीहरुले त्यो 1800 तिर्न सक्ने हैसियत राख्छन् त त्यसकारण अमेरिका जस्तो मुलुकमा दुई हप्ता अगाडिको तपाईले तथ्याङ्क हेर्नु हो भने हेर्नुस् पब्लिक मनी सरकारको मनीलाई उनीहरुले ट्याक्सबाट कलेक्सन गरेको सरकारको मनीलाई 39 ट्रिलियन युएस डलर्स प्राइवेट मार्केटमा उनीहरुले इन्फ्युज गरे किन त भन्दाखेरि त्यहाँ डिमांड बढाउने अनि सप्लाई बढाउने अब तपाईले आम्दानी नभएकन तपाईको विविध क्षेत्रमा तपाईको माग कसरी बढ्छ माग बढेन भने लगानीकर्ताले किन लगानी गर्छ त्यसले सप्लाई पनि हुँदैन त्यसकारण अहिलेको बेलामा हामीले के गर्न पर्यो भने रिथिंक गर्न पर्यो हामीसँग भएको सार्वजनिक संस्थानहरु 50% काम चलाउ प्रॉफिटमा छन् 50% त डेस्परेटली लसमा छन् भने अब सरकारले एसेन्शियल सर्भिस डेलिभरी गर्दाखेरि कुन-कुन क्षेत्रमा सरकारले आफैले गर्ने र एउटा यसपाली हामीले के गर्न सक्छौ भन्दाखेरि एउटा मोस्ट अहिले दुखको कुरा यत्रो वर्ष भइसक्यो प्रचण्ड जी प्रधानमन्त्री भएको बेलामा पब्लिक प्राइवेट पार्टनरशिप भनेर एक्टहरु बनेको थियो कति चोटि त हामी पनि गएर त्यहाँ एक्सप्लेन गर्न पनि गएका थियौ यसको ब्युटी के छ भनेर अब आजको मितिसम्म एउटा तपाईले देखाउनुस् परियोजना पब्लिक प्राइवेट पार्टनरशिपमा भएको भन्दाखेरि अब इम्पोर्ट सब्स्टिट्युटिङ गर्ने भनेर एक्सपोर्ट नै नगर्ने भनेर बस्नु त हामी भएन त्यसको लागि अब अहिले हामीले एउटा निर्क्योल गरेर कुन प्राथमिकताको क्षेत्र हुन सक्छ जहाँ सरकारको र निजी क्षेत्रको सहभागिता को सम्भावना छ भन्ने कुरा जुन देखिन्छ अब यो ढंगले अगाडि बढाउनु पर्यो सोच्ने फुर्सद कसलाई होला त यहाँ तत्काल मानवीय संकट पर्दाखेरि संवेदनशील हुन नसकेको स्थिति हो सरकारको स्थिति हेर्ने हो भने हैन अहिले पनि स्थिति त्यही छ ग्यासोलिनमा डिजेल र पेट्रोललाई तपाईले 2 हप्ता 3 हप्ता भन्दा बढी राख्न सक्ने क्षमता तपाईसँग छैन भने अब यो सरकारलाई सफल भन्ने हामीले त्यही त अब गर्ने के त भने ल भन्नुस् त अब सरकारलाई सफल भन्नको लागि मरिहत्ते गरेर अथवा असफल बनाउनको लागि मरिहत्ते गरेर पनि केही हुने भएन अर्को आउने वाला सरकार पनि यो भन्दा के पृथक हुने संकेत देखिन्न यस्तै रहेछ हैन हेर्नुस् जेनेटिक इकोनोमी भन्छन् आजकल तपाईको प्याथोलोजिकल टेस्ट गर्छ नि ब्लड लिएर तपाईलाई कोलेस्ट्रोल कति छ तपाईलाई ट्राइग्लिसराइड कति छ तपाईको लिभर फंक्शन के छ भन्ने कुरा हेरेर डाक्टरले औषधि दिन्छ हामीले त्यो सबै गरिसकेका छौ यो सरकारको डाक्टर दिल्ली खनालले हामीले अलग्गै बसेर हामीले व्यक्तिगत रूपमा के गरिसकेका छौ हैन हामी लेखेको छौ ब्ल्याक एन्ड व्हाइट मा छ हामीले क्याल्कुलेसन गरेको कुरो रङ भयो भने हामीले झुन्डाइदिए हुन्छ हैन के पाउने भने यसमा चाहिँ सरकार ढंगले भन्न पर्दा डाक्टरले औषधि दिया जस्तै अब राज्य सञ्चालन गर्ने व्यक्तिले यसको औषधि दिनु पर्यो कुरा त्यो अब म अलिकति कुरा राखौ धेरै कुरा सरले गरिसक्नु भएको छ पहिलो कुरा त के हो भने यो आपूर्ति राहत र अझ मूल्यको कुरा चाहिँ त यसको चर्चा भइसक्यो के हो भने जनताको प्रतिविधि आय घट्ने गरिबी बढ्ने अझ त्यो आय असमानता बढ्ने अनि त्यसपछि त्यो स्थायित्व नभएपछि लगानीकर्ताले लगानी नगर्ने प्रतिफल नआउने अझ अप्ठ्यारो त के पर्यो भन्नुहुन्छ भने ब्याङ्कमा राखेको पैसा एउटा सेभिङ डिपोजिटर्सको चाहिँ नि उसको नकारात्मक सेभिङ हुने भयो होइन अब त्यो भन्दा बित्तिकै जुन ढङ्गले तपाईँको मूल्य बढिया छ त्यसलाई मूल्यलाई चाहिँ नि नियन्त्रण गर्नुपर्ने दोस्रो खाँचो छ पुनर्निर्माणको हामीले चर्चा गरिसक्यौँ भने होइन अब सामान्यता के हो भन्नुहुन्छ भने अहिले अहिलेको सन्दर्भमा आपूर्तिको अवरोधले अझ पुरै ब्लकेटले एउटा र अनि त्यसपछि तपाईँले उदार अर्थनीतिको नाममा जसरी छाडातन्त्रलाई मौलाउन दिनुभयो र चाहिँ नि सर्टेन पोलिटिसियन र अनि चाहिँ नि त्यो अवाञ्छित भन्छु ती व्यापारीहरूको चाहिँ नि नेक्ससमा चाहिँ नि ओभरनाइट चाहिँ नि तपाईँले नाफा गर्ने पुरा त त्यो सिन्डिकेट प्रणालीलाई पनि तपाईँले तोड्न सक्नु भएन अनि जुन बजारमा चाहिँ जुन एकाधिकार कालो चाहिँ नि मौलाउने प्रवृत्ति हो तपाईँले त्यसलाई रोक्न पनि सक्छ तपाईँको आधारभूत चाहिँ नि बजारका जुन संयन्त्रहरू चाहिँ नि परिपाटी र व्यवस्थाहरू त्यसलाई चाहिँ तपाईँले ठिक ढङ्गले लागू गर्नेतिर ध्यानै दिनु भएन होइन त्यो पुरा सोचको हिसाबले पनि लागू गर्ने हिसाबले अहिले अलिकति पोजिटिभ कुरा के हो भने अहिले त अरू विश्वव्यापी रूपमा हेर्नुभयो भने त अहिले त डिफ्लेसनको स्थिति छ अनि भारतमा चाहिँ नि तपाईँको तुलनात्मक रूपमा तपाईँको इन्फ्लेसन चाहिँ नि घटेको स्थिति छ त्यो हिसाबले त्यो
त्यो हिसाबले तपाईले आपूर्ति व्यवस्था ठीक गर्ने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दै गर्दा हामी यहाँ 300 लिटर किन्न बाध्य भयौं आपूर्ति व्यवस्था सहज गर्ने अनि यो कालो बजारी गर्नेलाई निर्मम तरिकाले तपाईको चाहिँ नि कारबाही गर्ने र अनि निश्चित चाहिँ नि कुराहरुलाई सरकारको प्रोक्युरमेन्ट त्यसपछि चाहिँ नि सुपथ फसलहरुको माध्यमबाट पनि बजार मूल्य चाहिँ नि बढ्न नदिनको निम्ति चाहिँ नि प्रयत्न र पहल गर्ने त्यो कुरा सँगै अघि मैले जुन चाहिँ कुरा भने कि चाहिँ अब नयाँ सिराबाट अगाडि बढ्ने हैन खै पुरानै सिरामा अगाडि बढ्न सकेन गरै कोन चाहिँ तपाईले घुमे गरेर जेरो बनाइदिए लाइक जेरो सम गेम भने जस्तो के हो भने कि तपाईले अझ थप स्थिति के हो भने कि राजनीतिक रूपमा हैन अहिले प्रतिपक्षमा बसेको कांग्रेसलाई पनि सरकारमा ल्याउनेतिर प्रयत्न गर्ने साझा सहमतिमा एउटा मैले सोध्न खोजे एकदम सिम्पल क्वेशन के यो सरकारले चाहेर पनि कालोबजारी भ्रष्टाचार तस्करी बिचौलियाको जगजगी रोक्न नसक्या हो कि सरकार आफै यसमा इन्भल्भ भयो भने सोध्न खोजे मलाई के लाग्छ भने अलिकति सरकारको ध्यान अरु मुद्दाहरुमा चाहिँ नि बढी गयो त्यसैले जति कन्सन्ट्रेट भएर यतापट्टि लाग्नु पर्ने थियो त्यो लागेन त्यो लाग्ने चाहिँ नि सायद सरकार लागेन एउटा पक्ष भयो अर्कोतिर मैले तपाईलाई भने अब मैले सुनिरहेको छु कतिपय सन्दर्भमा जस्तो प्रधानमन्त्रीले भनेको कुरा पार्टिकुलर कुनै मन्त्रालयको जिम्मा लिएका भएका मन्त्रीहरूले त्यसलाई ठिक ढङ्गले लागू गरेका छैनन् मन्त्रीले भन्छ त्यो ब्युरोक्रेसी वा अरु ठाउँमा बसेकाले लागू गरिरहेका छैनन् अघि हामीले चर्चा गरे जस्तो त्यसैले छोड्नु कानून प्रधानमन्त्री भनेको सर्वेसर्वा हुन्छ यो वेस्ट मिनिस्टर सिस्टममा अघि भनिसके मैले अघि मैले भनिसके प्रधानमन्त्री बस्नु भएन ठोस ढङ्गले काम गर्न पर्यो किनभने हिजो एउटा लडाई थियो राष्ट्रियताको लडाई थियो संविधानलाई कार्यान्वयन गर्नेतिर गर्नुपर्ने चाहिँ नि लडाई थियो त्यो लडाईबाट एक हदसम्म लडाई जितेर अलिकति अगाडि आएको स्थिति छ अब यतापट्टि अहिले हामीले जुन विषयहरूमा छलफल गर्यौँ जुन समस्याहरूको बारेमा हामीले चर्चा गर्यौँ त्यतापट्टि यता रहेछ नि त सुन्नुहोस् न अब प्रधानमन्त्रीले राजीनामा दिएपछि अरू मन्त्री राजीनामा दिनु पर्दैन संसदीय व्यवस्था आफै गल्छ सरकार है अनि आफ्नो क्याबिनेट सदस्यले भनेको टेर्दैन भने अनि प्रधानमन्त्री किन बस्ने कुर्सी अहिले त्यो अब त्यतापट्टि चाहिँ नि नजाउँ जानै पर्यो यता होइन तपाईँले के हो भने अहिलेको जुन राजनीतिक परिवेश र अवस्था छ या राष्ट्रियता या यतिसम्म भयो कि तपाईँ यो मोदी र चाहिँ नि यु मिलेर गरेको जोइन्ट स्टेटमेन्टमा यहाँका मूल राजनीतिक पार्टीहरूले भन्नेले प्रकारान्तले त्यही जोइन्ट स्टेटमेन्टलाई समर्थन गरेको अवस्था छ भन्दा बित्तिकै राष्ट्रियताको कुरो राष्ट्रिय अखण्डताको कुरो एउटा चाहिँ र अनि संविधानलाई चाहिँ कार्यान्वयन गर्नेतिर अगाडि बढ्ने कुरो अहिलेको प्रमुख ज्वलन्त समस्या हो यद्यपि अघि हामीले चर्चा गरेका जनताका आधारभूत समस्याका कुराहरू बनाएर भारतमा लगेर बुझाउँदा चाहिँ टाइम बाउन्डमा हामी यो गर्छौँ भन्या यही सरकारले हो अब त्यही संविधान निर्माण पछि जे भयो नि संविधान संशोधनको केही अगाडि कमल थापाजी गएर भारतमा चार बुँदा गरेर ल्यायो होइन यो सबै कुरा उहाँलाई बुझाउने अनि त्यो त्यसरी नहेर्नुहोस् संविधान संशोधन गर्ने कुरा त हिजो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको पालिमा पार्लियामेन्टमा जाने पेस भएको थियो अनि तपाईँले के गर्यो भन्ने गइरहेको एउटा फाँटमा एउटा विधामा जो ज्यादै मुलुकको हिसाबले जाने सरकारका अडानहरू अगाडि बढिरहेको अवस्था त्यो सकारात्मक छ अब होइन अब केन्द्रीकृत भएर संविधान लागू गर्ने जनताका चाहिँ नि अप्ठ्याराहरूलाई होइन जनताका अथवा मानवीय सङ्कटहरूलाई चाहिँ सम्बोधन गरेर मुलुकलाई एउटा उन्मुक्तितिर दुईटा काम अगाडि बढाउनेतिर अगाडि जानु पर्यो सरकार भन्ने मलाई लाग्छ अल्पकालीन रूपमा तुरन्त गर्नुपर्ने केही कामहरू र अघि यहाँ प्राध्यापक पाखरेलले भने जस्तो दीर्घकालीन रूपमा गर्नुपर्ने सोचहरू ल्याउनु पर्यो क्या मैले त्यही अघि पनि मैले पनि भने रोड म्यापको कुरा गरेँ नि ल मैले अलिक कङ्क्रिटली जान चाहेँ है त म प्राध्यापक पाखरेल तपाईँ कहाँ आएँ है के भन् तर कङ्क्रिटली भन्नुहोस् त यतिखेरै तत्काल कालोबजारी रोक्न सकिन्छ कि सकिँदैन अर्थशास्त्रको नियमले के भन्छ सूत्र छ कि त्यस्तो भ्रष्टाचारलाई रोक्नलाई मूल्य वृद्धिलाई अलिक कम गर्नको लागि होइन जनतालाई भूकम्पीलाई केही राहत दिनको लागि त्यसले के हुन्छ त्यो भनौँ पहिला त्यसपछि दीर्घकालीन रूपमा हामी स्वाधीन अर्थतन्त्रको नारा लगाउने गरे अलिक लामै समय भयो होइन त्यहाँ के गर्न सकिन्छ त्यस कारण जति पनि हाम्रो ऐन कानुन छ त्यसलाई तुरुन्तै अहिले इन्डोर्स गर्नु पऱ्यो हाम्रो संसदबाट त्यसपछि राजनैतिक सहमति आर्थिक प्राथमिकताको लागि राजनैतिक सहमति हुनु पऱ्यो इन्फोर्समेन्ट हुनु पऱ्यो
इन्फोर्समेन्ट गर्न सकिएन भने त्यो मन्त्रीले पनि छोड्नु पर्यो, प्रधानमन्त्रीले पनि छोडिदिनु पर्यो। फेरि छोड्यो भने अब त्यस्तै आउँदो रहेछ। हेर्नुहोस्, रेगनको बेलामा हामी त्यो अमेरिकामा बसेर पढ्ने बेला थियो, रेगनको बेलामा एयर ट्राफिक कन्ट्रोलरले सबैले हडताल गरिदिए, उसले टाइम बाउन्ड हिसाबमा तिमी रिपोर्ट गरेनौ भने कडक निर्णय गरिन्छ भन्छ, उनीहरू रिपोर्टिङ गरेनन्। अल वेयर स्याक्ड, तर त्यहाँ सिस्टम थियो कि वेटिङमा भएका एउटा लङ लिस्ट थियो, दुई दिन तिन दिन व्यवधान आयो, नयाँ सेट आए, ती गएको गए भए। अब यहाँ त ब्ल्याक मार्केटिङ गरे भनेर समातेको मान्छेलाई पनि तिमीहरूले छोडेनौ भने हामी सम्पूर्ण चिज बन्द गरिदिन्छौँ। गरेकै हो नि, भन्छ सरकारले कम्प्रोमाइज गर्छ, अनि सरकारले कम्प्रोमाइज गर्छ के को लागि कम्प्रोमाइज गर्छ, जस्तो गरेर गन कन्ट्रोल अमेरिकामा हुनै नसके जस्तो। गन एसोसिएसन यति धनी र यति बलियो छ, उसले अमेरिकाको राष्ट्रपति कला बनाउने भन्ने कुरो उसले निर्णय गरिदिन सक्छ। त्यो भए जस्तै अब नेपालमा भने दुःखको लागि के दुःखको कुरा के हुन थालिसक्यो भने दुई चारवटा यस्ता यस्ता सेक्टर र समूहहरू छन्, तिनले नेपालको खास राजनीतिको के अरे डोरी लिइराखेका छन्। त्यसकारण एउटा सरकारले चलाइराखेका छ, कुनै पर्दाभित्र बस्ने भूमिगत गिरोह भनिन्छ नि, पहिला पञ्चायतकालमा पनि सुन्ने गरे हो, यही केही पर्दाभित्रको कुनै अमुक शक्तिले चलाइरहेको छ देश है। त्यो नगर कसरी अपेक्षा गर्ने त केही गर्ला सरकारले? अब हामीले भनौँ न, सरकारको आलोचना गर्न पनि देखिएन त्यसो, किन गर्ने कारण यसरी कामै गरेको छैन त्यसो। होइन, अब त्यो के हो भन्नुहुन्छ भने सरकारले यो यो ठाउँमा तिम्रा कमजोरी भए, तिमीले आफूलाई सच्याऊ, ठिक ढङ्गले अगाडि बढ र सरकारले चलाएको रहेछ भित्रभित्र ब्रेक थ्रो गर्नु पर्यो नि त। कसरी गर्ने, अर्को आन्दोलन चाहियो त्यसो भए त, अर्को नयाँ केही आउने आन्दोलन त भएर यहाँसम्म हामी आइसक्दा नि फ्रेमवर्क बनाएका छौँ। अघिदेखि मैले भनिरहेको छु कि मैले अघि नै पनि भने, ती रुल अफ ल चाहिँ नि को अवस्था भएन, रुल अफ ललाई समात्न पर्यो, कानुनहरूलाई लागू गर्नु पर्यो, प्रस्ताव गरेका कानुनहरूलाई लागू गर्नु पर्यो, अनि सशक्त ढङ्गले हाम्रा सम्भावना भएका क्षेत्रहरू छन्, प्रशस्त छन् सम्भावना, कृषिदेखि लिएर उद्योगदेखि लिएर हो, ती सम्भावना भएका क्षेत्रहरूमा केन्द्रीकृत ढङ्गले सरकारको निजी क्षेत्रको अनि त्यसपछि सहकारीको लगानी गर्ने केही केहीले चलाइराखेका छन् भित्री त्यो गिरोहले भने, होइन भूमिगत गिरोहले चलाइराखेका छ भने त सरकारले चाहेर पनि गर्न सक्दो रहेन। चलाएका छन् भन्ने भन्दा पनि जुन सिन्डिकेट प्रणाली, कार्टेलिङ प्रणाली, अनि तपाईँको जुन ढङ्गले गलत चाहिने अवाञ्छित क्रियाकलापहरू समानान्तर अर्थतन्त्रलाई तपाईँले मौलाउने एउटा अवस्था सिर्जना गर्नुभयो, उनीहरूको माइटी आर्थिक शक्ति चाहिने तपाईँको सम्पत्तिको शक्तिलाई चाहिने तपाईँले जसरी प्रोत्साहित गर्नुभयो त्यसले तपाईँमाथि उनीहरूले चाहिने खुट्टा राख्न खोजे, त्यसो भएर पनि तिनलाई साइजमा ल्याउने, स्वस्थ सही ढङ्गले चाहिने अर्थतन्त्रलाई अगाडि बढाउने, परिपाटीलाई अगाडि बढाउनेतिर जानेमा जोरदार पहल गर्नुपर्ने खाँचो र आवश्यकता छ भन्नेतिर हामीले सबैले दबाब दिन पर्यो। प्रोफेसर प्याकुरेल, अब नेपालमा तपाईँहरू जस्तो अर्थविदहरू हुनुहुन्छ होइन, अब कुरै गर्ने हो भने त अवार्ड विनिङ अर्थमन्त्री, पूर्व अर्थमन्त्री हामीसँगै हुनुहुन्छ होइन, तैपनि हाम्रो अर्थतन्त्र के भइराखेको यो कहाँ समस्या कहाँनिर? त्यो समस्या भनेकै हाम्रो इकोनोमिक प्रायोरिटीलाई पोलिटिकल प्रायोरिटीले थिच्यो, डोमिनेट गर्यो। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, राज्यको पुनर्संरचना भन्दाखेरि हामीले जहिले पनि राजनैतिक पुनर्संरचना भयो भने राज्यको पुनर्संरचना हुन्छ भनेर भन्यौँ। अब राजनैतिक पुनर्संरचना गरेर राजनीतिक स्थायित्व हामीले कहिले कायम गर्ने? यु नेभर नो, शताब्दी लाग्न सक्छ हामीले सोचेको अनुसारको स्थायित्व आउनको लागि, तर त्यसको मतलब जनतालाई इमिडिएटली रिजल्ट ओरिएन्टेड इमिडिएट डिसिसन हामीले यस्तो गर्न सक्नु पऱ्यो कि जनतालाई एहसास होस् कि हामीलाई बाँच्नको लागि सरकारले गरेको यो निर्णयले हामीले केही फाइदा उठाउन सक्यौँ। त्यो भनेको अलिक कन्क्रिटली भन्नुहोस् न ल, भूकम्प पीडितहरूलाई के गर्न सकिन्छ अहिले होइन, मूल्य वृद्धिलाई कम गर्नको लागि के गर्न सकिन्छ, कस्तो कस्तो योजना ल्यायो भने समग्र अर्थतन्त्रलाई नकारात्मक प्रभाव नपर्दैन, जनतालाई राहत दिन सकिन्छ, के छ त्यस्तो? दुईवटा गाउँ जोड्ने एउटा पुल हुन्छ, त्यो पुललाई सम्भाव्यता अध्ययन गर्ने पनि एउटा काम हुन्छ। यो जबकि उताको मान्छे यता आउन खोजेका छन्, यताको मान्छे उता जान खोजेका छन्, यो पुल नभइकन भएन भनेर समावेता अध्ययनै नगरिकन त्यो पुललाई निर्माण गरिदिने एउटा स्कुल अफ थट हो। हाम्रो स्कुल अफ थट भनेर के त भन्दाखेरि समावेता अध्ययन गर्ने, यसलाई हेर्ने, लङ टर्ममा हामी जाने भन्ने मात्रै हो। सर्ट टर्ममा अघि मैले भने जस्तो जस्तो इन्टायर ब्याङ्किङ सिस्टमले फिनान्सियल सिस्टमको झन्डै 90% ओगटेको छ,
कुल गाह्रस त्यो उत्पादनमा 76-77% त ब्याङ्किङ सेक्टरको मात्रै छ। लोनको कुरा हेरेर डिपोजिट त्यत्तिकै छ, लोनमा गर्नु हो भने त 50% पनि लोन जाँदैन इन टर्म्स अफ डिपोजिट। त्यसलाई तुलना गर्दाखेरि अब कोअपरेटिभ 31-32 हजार छन्, उनीहरूले 200 अरब रुपियाँ उनीहरूसँग छ, 65 लाख उनीहरूको मेम्बर छन्, मुलुक व्यापी छ भन्ने बेलामा अर्थतन्त्रको वान अफ द पिलर्स कोअपरेटिभ भन्छौँ। अब व्यक्तिगत रूपमा ग्रुप कोलाटरमा जुन जुन गाउँ घरमा कोअपरेटिभ्सहरू छन् हरेकको घर धुरी एकले अर्कोलाई चिनेको हुन्छ, भागेर जाने सम्भावना कम हुन्छ, त्यस कारण रिपेमेन्ट उनीहरूको हाई हुन्छ। कसरी हुन्छ? अब अहिले त हामीले निर्माण गर्नु पऱ्यो मान्छेलाई, अब गाईयात्रा भइसक्यो छाना छैन, अब ल्यापटप दिएर हजारौँ हजार इन्जिनियरलाई चाहिने त्यहाँको बेसलाइन सर्वे गरेर पठाउँछौँ। त्यो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले गर्ने कि उनीहरूले गर्ने? अहिले 7 लाख चाहिने घर खतम ध्वस्त छ भनेपछि त 7 लाख घरमा एउटा घरमा 5 जनाको दरले छन् भने 35 लाख मान्छे भिक्टिम भएर छन् भन्ने थाहा पाउनु पऱ्यो। त्यो घर कुन किसिमको छ भन्ने कुरो हेरिसकेका छ। अब यो के को बेसलाइन सर्वे हामीले टाइम वेस्ट गर्ने? तुरुन्तै उनीहरूलाई दिने कमिट गरेको 2 लाख रुपियाँ, त्यसपछि 3 लाख रुपियाँ त्यो ग्रुप कोलाटरमा दिने हो कि? त्यो त डिसिसन त गर्नु पऱ्यो नि। त्यो नि पुगेको छ र भने जस्तै 3 लाखले घर बन्दैन, 50 हजारले जग हाल्नु भनेको छ होइन? अहिले त कस्तो भइसक्यो भने तपाईँले 50 हजार रुपियाँ दिनुभयो भने पनि त्यसले नि एउटा छानासम्म आफैले क्रिएट गरेर पनि मान्छे बस्न तयार छन्। त्योसम्म पनि हामीले गर्न सकेका छन्, किनभने हामीले के बहाना गर्छौँ भने अन्तर्राष्ट्रिय दात्री संस्थाले हामीलाई दिएको ग्रान्ट असिस्टेन्स र कन्सेसनल लोनमा केही प्यारामिटरहरू बनाएको छ, त्यसलाई हामीले कम्प्लाई गर्नैपर्छ, मान्नुपर्छ भन्छ। त्यो प्यारामिटर अनुसार हामीले घर बनाउनपट्टि लाग्यौँ भने त अर्को 10 वर्ष लाग्छ। त्यस कारण हामीसँग जुन बचत छ नेपाल सरकारको निर्व्याजी पैसा राष्ट्र ब्याङ्कमा जुन गएको छ, प्रोभिडेन्ट फन्डमा छन्, नागरिक लगानी कोषमा छन्, फरेन एक्सचेन्ज रिजर्भ छन्, बुझ्नुभयो होइन, करेन्ट अकाउन्ट सेभिङ्स छ हामीसँग अहिले प्रशस्त, भन्दाखेरि हामीसँग भएकै पैसाले इमिडिएट निडलाई खर्च गरे फास्ट ट्र्याकबाट लग्नु पऱ्यो। प्रोक्योरमेन्ट एक्ट तपाईँको बन्न सकेका छैन भने सार्क गरे बेलामा अरबौँ रुपियाँ एक महिनामा खर्च गर्न सक्ने क्याबिनेट डिसिसन गरेर, अहिले भुइँचालोबाट छेत विच्छेद भएको मान्छेलाई हामीले उकास्नको लागि फास्ट ट्र्याकबाट हामीसँग भएको पैसा खर्च गर्न सक्दैन, सकेनौँ। यही जुन एडहक टाइपको कर्मचारी तन्त्र अन्तर्गतै प्राधिकरण अगाडि बढिरहेको छ, त्यही भएर शङ्का गरे क्या। भूकम्प पीडित अबको 10 वर्षपछि उस्तै स्थितिमा उनीहरू गरिबको रेखा पनि थप खस्किने होइन, यसले समग्र मुलुकलाई कता पुर्यो होला? त्यस कारण केही त गरिहाल्नु पर्ला। म तपाईँका अन्तिमचोटि आउँछु डाक्टर खनाल, भन्नुहोस् त अहिले अल्पकालीन रूपमा यो गर्नुपर्छ, दीर्घकालीन रूपमा यो गर्नुपर्छ, के गर्नुपर्छ होला भन्नुहोस् न? होइन, धेरै कुरा प्रोफेसर प्याकुरेलले भन्नुभयो होइन। अहिले इमिडिएट सबभन्दा च्यालेन्ज भनेको त दुईवटा फाँटमा हामीले धेरै चर्चा गरिसक्यौँ, जनतालाई राहत दिने कुरो, मूल्य नियन्त्रण गर्ने कुरो, कालोबजारीलाई चाहिँ रोक्ने कुरो होइन, अनि त्यसपछि आएर पुनर्स्थापना, जनताको चाहिँ नि जो बिचल्यमा परेका छन् पुनर्स्थापना पुनर्निर्माणको काम एउटा होइन, यो एउटा डाइमेन्सनमा तात्कालिक रूपमा युद्ध स्तरमा जहाँ थुप्रै अवरोधहरू के छन् भन्ने कुरा चाहिँ अब त्यो सरकारलाई पनि थाहा भएको छ, सरकारले पनि काम हुन नसकेको छ भनेर उसले चाहिँ नि एउटा रियलाइजेसन गरेका छ एउटा एउटा हजुर गर्नु पर्यो। तपाईँले भनिरहनु भएको छ भोलि यहाँ अर्को सरकार आयो भने पनि उसबाट पनि केही हुनेवाला छैन भनेपछि यो यही सरकारले चाहिँ नि आफ्ना कमी कमजोरीहरूलाई ल्याप्सेसहरूलाई आफ्नो ब्युरोक्रेटिक आउनु पर्यो कि सरकार आफ्नो ब्युरोक्रेटिक चाहिने जुन एपार्टस छ त्यसलाई अलिक चुस्त दुरुस्त गर्ने जवाबदेही बनाउने गरेर चाहिँ एउटा गर्नु पर्यो। अर्कोतिर सबभन्दा त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने हामीले एउटा प्रस्थान बिन्दुको हिसाबले हाम्रो कृषिदेखि लिएर उद्योगदेखि लिएर त्यसपछि हाम्रा चाहिँ कतिपय पूर्व पर्यटनदेखि लिएर होइन इनर्जी हाम्रो बायोडाइभर्सिटीका हिसाबले जुन सम्भावनाहरू छन् मुख्य हाम्रा लिड सेक्टरहरू के हुन् जसले आर्थिक वृद्धि पनि गर्छन् रोजगारी पनि बढाउँछन् उत्पादन बढाएर तपाईँले आन्तरिक आयात गर्ने कुरालाई आन्तरिक रूपमा चाहिँ नि तपाईँ आयात प्रस्थापन गरेर तपाईँको अर्थतन्त्रलाई आत्मनिर्भर पनि बनाउन सक्नुहुन्छ सँगै तपाईँले निर्यातलाई पनि बढाउन सक्नुहुन्छ त्यो ढङ्गले। अझ त्यो प्रस्थान बिन्दु भनेको के हो भनेदेखि अबका हाम्रा सबै परिपाटीहरू हाम्रा तपाईँको चाहिने विकासको चाहिने रोड म्याप त्यसपछि आएर हाम्रा नीतिहरू समग्र चाहिने हाम्रो सङ्घीय ढाँचा अनुरूप त्यसलाई ढाल्न पर्यो होइन
र जुन ढङ्गले संविधानले चाहिँ नि त्यो तपाईको आर्थिक सामाजिक देखि लिएर राजनीतिको लागि एकछिन छोडेर आर्थिक सामाजिक फाँटमा जुन किसिमका अधिकारहरू प्रत्यायोजन गरेका छ चाहिँ नि तपाईको सोशल वा चाहिँ नि इकोनोमिक रेस्पोन्सिबिलिटीका चाहिँ नि कुराहरू गरेका छ स्रोत साधनमा पहुँच र त्यसको उपयोगिताको बारेमा चाहिँ नि जुन किसिमको कुरा गरेका छ त्यसलाई आन्तरिकीकरण गरेर बजेटको जस्तो अब आगामी वर्ष चाहिँ 3 वर्ष चाहिँ नि योजना पनि बन्दैछ त्यो योजनामा पनि त्यसलाई इन्टर्नलाइज गरेर सम्पूर्ण परिपाटीहरूलाई नयाँ ढङ्गले जाने र तपाईले जुन कुरा बारम्बार भनिरहनु भएको छ के हो भने जवाबदेहिता सूचना को परिपाटीलाई ठोस रूपमा तपाईले कार्यान्वयन गर्ने त्यो के हुनु पर्यो भने एउटा फ्रेमवर्क भित्र एउटा ढाँचा भित्र त्यसलाई चाहिँ नि बाँध्नु पर्यो र जुन ढङ्गले तपाईको समानान्तर कालो अर्थतन्त्रमा उलाएको छ अनि त्यसपछि त्यसको अन्तर्सम्बन्ध भ्रष्टाचारसँग पनि छ हैन त्यो भ्रष्टाचार र कालो अर्थतन्त्रलाई पनि त्यसको सम्बन्ध सरकारसँग नि छ प्रतिपक्षसँग पनि रहेछ सबैसँग रहेछ फेरि समस्या त्यो देखिन थाल्यो अहिले त हो त सबैको एउटा न्यूनतम सहमतिमा तपाईले अगाडि बढ्नुभयो भने तपाईलाई ब्युरोक्रेसीले पनि अलिकति पन्याल मानेर टेरेर चाहिँ नि अगाडि जान्छ नत्र कुचरले कुकुर चलाउने हैन यहाँ त के भयो भने तपाईले अर्को पाटो चर्चै गर्नु भएन सरकार बनेको दिनदेखि यो सरकारलाई ढाल्नु पर्छ के गर्नु पर्छ भनेर जहिले पनि अस्थिरता ल्याउने एउटा तपाईको यथास्थितिवादी कांग्रेस महाधिवेशनतिर लाग्यो प्रतिपक्षको एउटा यथास्थितिवादी प्रवृत्ति अर्को चाहिँ नि तपाईको दक्षिणपन्थी प्रवृत्ति जसले चाहिँ नि कामै हुन नदिने अप्ठ्यारो पार्ने जहिले पनि मुलुकलाई चाहिँ 6 महिना बीचमा त भएन नि त 6 महिनामा त प्रतिपक्ष खोज्न हिन्न पर्यो काही देखिएन हैन वा आफ्नै महाधिवेशन र अहिले संसद दलको अहिले निर्वाचन भइराछ उतिर व्यस्त छ भोलिदेखि लाग्ला हो कांग्रेस के रे सरकार डाल्न कांग्रेस भोलिदेखि लाग्ला अहिले सम्म त निष्कंट राज्य गरे सरकार त नि तपाईको महाधिवेशनपछि हामी सरकार चेन्ज गर्छौं भनेर त्यो हुन्छ 3-4 महिना देखि अगाडि चाहिँ प्रचार भइराथ्यो प्रचारमा किन डराउनु त सरकारको कुरा आफ्नो काम गर्नु सरकारमा बसेका कतिपय राजनीतिक पार्टीहरुको के छ भने उनीहरुका व्यक्तिगत चाहनाहरु अथवा उनीहरुका कथित एजेन्डाहरु जो संविधान भन्दा सम्पूर्ण रूपमा चाहिँ नि उल्टा छन् त्यसकारण हुँदैनन् भने त्यसैले यो जुन कारणले जनताले चुरोबाल्न नबारेछ समस्या आरेछ तपाई जे तपाईका लिमिटेशन्सहरु छन् नि जे सीमाहरु छन् ती सीमाहरुलाई तपाईले कुनै लत्ताएर तपाईले चाहिँ नि चर्चा र विश्लेषण गर्नु चुरोबालले दिन नसक्ने सरकारको सीमा त्यो भन्दा राम्रो सरकार बिजाब गर्छ नि यसरी अहिले पनि नेपाली जनताले सीमा भित्र रहेर हैन यो सरकारले चाहिँ नि राम्रै काम गरे सरकारले राम्रो काम गर्नु पर्यो गरायो जहाँ चुकेको छ जहाँ चुकेको छ हामी त्यहाँ पुग्यो हैन केही ठाउँमा अपेक्षित सरकारले काम गर्न सकेन खैर वामपन्थी कम्युनिस्ट क्रान्तिकारी भनेर दाबी गर्छ यो सरकार कुरो त्यहाँ गएर टुङ्यो हुन्छ अनि अपेक्षित के कति चोटी भनेर हस म प्रोफेसर त्यसलाई सच्याउनु पर्यो सुधार गर्नु तपाईमा बाट कार्यक्रम सक्छु तपाईलाई अपेक्षा छ यो सरकारले के गर्ला जनतालाई गरी खान देला जबसम्म हामीले गभर्नेन्स सिस्टम लिगल इन्फोर्समेन्टका कुराहरू मैले अघि पटक पटक भनिसकेँ राजनैतिक सहमति के का लागि त भन्दाखेरि आर्थिक सम्पन्नताको लागि जबसम्म हुँदैन यो कुनै पनि सरकार आएर यिनीहरू लथरपाटो के पनि लाउँदैन हुन्छ मैले भनेको यो पछिल्लो विश्लेषण पुरा नहोस् यही सरकारले के गरोस् यही सरकारले गर्नलाई अहिले इमिडिएटली भएन भने अहिले इमिडिएटली गर्नुपर्ने कुरा चाहिँ कमसेकम मान्छेले छाना चाहियो सुत्नलाई लुगा लाउनलाई लुगा चाहियो 2200 क्यालोरी खान पाएन भने मान्छेको उत्पादकत्व हुँदैन मुभ नै गर्न सक्दैन त्यो गर्नको लागि इमिडिएटली आफूसँग भएको स्रोत साधनले त्यहाँ दिने त्यसपछि विभिन्न प्रायोरिटी सेक्टरहरूमा कहाँ कहाँ के समस्या छ हाम्रो हातमा छ त्यो समस्याहरू अब त्यो अनुसार हुन्छ यही सरकार उत्तरदायी भएर काम गर्नुपर्छ भएन भने अर्को सरकार आउनुपर्छ त्यो पनि भएन अर्को आउनुपर्छ भएन भने फेरि निर्वाचनमा जान्छौँ त्यति बेला तर राजनीतिक अस्थिरता धेरै हुनु हुँदैन राजनीतिक अस्थिरताको नाममा कामै नगर्ने डिफल्ट सरकार पनि चाहियो होइन फेरि डेलिभर गर्नु डेलिभरी गर्नु पर्यो निश्चित रूपमा काम गर्ने सरकार चाहियो जनताको पछि होस् कामकाजी त्यस्तै होस् हाम्रो शुभेच्छा त्यो कोणबाट काम गर्नको लागि सरकारलाई घसघसाउनको लागि तपाईँहरू जस्तो विज्ञ विदहरूको पनि योगदानको जरुरी छ त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा हामीलाई समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद तपाईँलाई एबिसीलाई विशेष गरेर तपाईँलाई हुन्छ सुशील पाण्डेजीलाई हाम्रो तर्फबाट पनि धन्यवाद हस् दर्शकवृन्द अहिले हामीले छलफल गरौँ अर्थविद डाक्टर दिल्ली राज खनाल र अर्थविद प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलसँग आजको यतिखेरको कार्यक्रम सकिएको छ हामी दिनभर आज सरकारको 6 महिना पुगेको अवसरमा सरकारले के गर्न सक्यो सकेन भन्ने छलफल जारी राख्छौँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला हस् त नमस्कार भारतीय रातो कार्पेटमा प्रधानमन्त्री खड्ग प्रसाद ओली चिनियालाई चित्त बुझाउने नेपाली जनता रुवाउने
चट्टाने अडान का नाम में राष्ट्रीयता कमजोर बनाउँदै गणतंत्रवादी देखि राजावादी सम्म को छ महीने अभूतपूर्व सत्ता सय ओली सरकार को छ महीने समीक्षा र विश्लेषण।